आज हामी सागादावाको पाउन अवसरमा हाम्रो सङ्घद्वारा चाहिँ माछा छेतारको निम्ति हामी खोलामा गएर एकदमै आफ्नो तरिकाले छेतारहरू गऱ्यौँ। र यो छेतार गरेमा चाहिँ के फाइदा हुन्छ त भन्दाखेरि अब अहिले आफै माछाहरू भए जीवजन्तु जे नै भए पनि अहिले उसको प्राणबाट मुक्ति भएर कति खुसी हुन्छ। ऊ मर्नु आँटेकोबाट खुसी बाँचेपछि कति खुसी हुन्छ। त्यो खुसी त छँदैछ। त्यो मात्रै नभएर अब हामीले राम्रोसँगले उहाँ माने मलमहरू गरिदिएको छ भने त्यही झिन्लाप त्यही आशीर्वादले गर्दा ऊ पनि एक दिन राम्रो ठाउँमा जन्म भएर जान्छ। उसको प्राणी जोवा पनि जसले यसरी प्राणी दानहरू गर्ने गर्छ उहाँहरूलाई चाहिँ कहिले पनि रोग कष्टहरू नलाग्ने, त्यसरी नै आयु लामो भएर जान्छ भन्ने सूत्रमा लेखिएको छ।